हेलो नमस्ते राम राम ह्याप्पी न्यू इयर साथीहरू। अनि आज चाहिँ म बिहानै उठेर नुहाइ धुवाइ गर्छु होइन, एकदम 3-4 बाल्टी पानी खनाउँछु, फेरि पानी भर्छु, फेरि खनाउँछु, अनि त्यसपछि फेरि पानी भर्छु, फेरि खनाउँछु होइन। अनि त्यसपछि म जान्छु रेडी हुन, अनि टक्क रेडी सेडी भएर आएर चाहिँ यो ग्लासमा 1 ग्लास पानी हाल्छु। अनि सबभन्दा सुरुमा चाहिँ हाम्रो कुल देवतालाई जल चढाएर म चाहिँ आशीर्वाद माग्छु, एकदम धेरै धेरै आशीर्वाद दिनु भनेर। अनि त्यसपछि हजुरआमासँग पनि आशीर्वाद लिन्छु। हजुरआमाले पनि एकदम छेर्नाइट पोक्नाइट देखियो भन्दै आशीर्वाद दिनुहुन्छ, अनि तयार एकदम खुसी छु भनेर हाँस्दै हुनुहुन्छ। त्यसपछि मम्मीको पनि खुट्टामा जल चढाएर आशीर्वाद लिन्छु होइन, मम्मीले पनि एकदम राम्रो आशीर्वाद दिनुहुन्छ। त्यसपछि मम्मी पनि अनि हजुरआमाको खुट्टामा चाहिँ जल चढाएर आशीर्वाद लिनुहुन्छ होइन। अनि हजुरआमाले फेरि सेम त्यही भन्नुहुन्छ। अनि त्यसपछि मम्मी घरतिर यसो पानी छर्किनुहुन्छ, म चाहिँ बाख्राहरूलाई पानी छर्किँदै जुर शीतल भन्दै अनि म चाहिँ सबै आफन्तकोतिर आशीर्वाद लिइसकेपछि लास्टमा सन्जय घर जान्छु, अनि सन्जय मम्मीसँग नि आशीर्वाद लिन्छु। अनि त्यसपछि सन्जयलाई के भन्न चाहनुहुन्छ भन्दाखेरि यो भन्नुहुन्छ, आई लभ यू। सबैतिर भ्याइसकेपछि मेरो टाउको चाहिँ एकदम पुरै भिज्छ होइन। त्यसपछि म चाहिँ घरतिर लाग्छु। अनि फेरि पनि ह्याप्पी न्यू इयर सबैजनालाई। अनि त्यसपछि आजदेखि चाहिँ दामी दामी भिडियोहरू युट्युबमा अपलोड हुन्छ होइन, सबले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच एभ्री वान।